विनाशकारी भूकम्पले भक्तपुर जिल्लामा मात्रै 94 सामुदायिक र 45 निजी विद्यालयमा पूर्ण रूपमा क्षति पुर्याए। तर विद्यालय वरपरका भग्नावशेष नहट्दा विद्यालयहरूलाई कक्षा सञ्चालन गर्न कठिनाई भएको छ। अहिले भक्तपुरमा 137 सामुदायिक विद्यालय छन् भने निजीतर्फ 198 विद्यालय छन्। भूकम्पले सबैलाई पीडा दियो, तपाईँ हामी सबैलाई पीडा दियो, एउटा दुःख दियो, अप्ठ्यारो पार्यो, यसले सबैलाई देशलाई नै असर पुऱ्यायो भने त्यसमध्ये अब यो के अरे भक्तपुर जिल्ला बढी क्षति भएको जिल्ला हो। यस जिल्लामा फेरि विद्यार्थीहरूलाई बढी बालबालिकाहरूलाई बढी क्षति पुऱ्यायो। त्यसमा सबै बालबालिकाहरू भाग नसकेन, साना बालबालिकाहरू घरबाट पनि। अर्कोतिर फेरि उनीहरूले पढ्ने विद्यालयहरू अहिले हाम्रो सामुदायिक विद्यालयका 94 भवनहरू काम नलाग्ने गरी भत्किएका छन् अथवा तिनीहरू क्षति भएका छन्। त्यहाँ पढाउनु नहुने गरी रेड स्टिकर टाँसिएको छ। त्यस्तै संस्थागतको 45 भवनहरू मा रेड स्टिकर टाँसिएको छ। भक्तपुरका अधिकांश क्षति पुगेका विद्यालयले अहिले अस्थायी सिकाइ केन्द्र स्थापना गरी कक्षा सञ्चालन गर्दै आएका छन्। जिल्ला शिक्षा कार्यालयले प्राविधिक टोली खटाएर 94 क्षति पुगेका सामुदायिक विद्यालय र 45 निजी विद्यालयको भवनको निरीक्षण गरी सबै विद्यालयलाई अस्थायी सिकाइ केन्द्र वा वैकल्पिक भवनहरूमा कक्षा सञ्चालन गर्न निर्देशन दिएपछि अहिले यहाँका क्षति पुगेका सबै विद्यालयले अस्थायी टहरामै कक्षा सञ्चालन गर्दै आएका छन्। तर नगरभित्रका विद्यालय सञ्चालन गर्न वरिपरि भत्किएका घरका भग्नावशेषले विद्यालय सञ्चालनमा अवरोध पुर्याउने गरेको छ। पढाइ भइरहेको क्लासलाई चाहिँ अहिले टिएलसी जुन अस्थायी सिकाइ केन्द्र हामीले 4 रुम बनाएर त्यहाँ सञ्चालन भइरहेको छ। यो पुरानो बिल्डिङ भएकोले यो पुरानो यो बिल्डिङ मात्र भत्किएको हो। अरू यो हो भक्तपुरको ब्यासी स्थित वासु उच्च मावि। भूकम्पले यो विद्यालयको प्राथमिक तहसम्म अध्यापन गराउने पुरानो भवनमा आंशिक क्षति पुगे पनि वरपरका भग्नावशेषका कारण विद्यालय सञ्चालन गर्न कठिन भएपछि अझै पनि यहाँका विद्यार्थी अन्यत्र लगेर सिकाइ गर्नुपर्ने बाध्यता छ। अरूको घर फर्केर ल्याएर चाहिँ जाउँ शिष्य राखेको रुमै फर्किएछ। तपाईँ शनिबार दिन नपरेकोले हामीले ती सानसानो केटाकेटीलाई त्यो ग्राउन्डमा टेन हालेर चाहिँ हामी बसाएर क्लास सुरु गरेका छौँ। अनि टोटललाई अब चाहिँ हामी इन्जिनियर प्राविधिकहरू चाहिँ लाइक पुरा जिल्ला शिक्षा कार्यालयको भएर देखाएर चाहिँ चलाउनु मिल्छ, तपाईँहरूलाई पिर मार्नु परेन, यो पक्की त केही हुने अनि हामी अरूलाई क्लास क्लास पनि चलाइरहेको छ। हजुर, यहाँ बस्ने चाहिँ परिस्थिति भएन। अब उता चाहिँ भूकम्पपुरी रोड नको त्यहाँ चाहिँ छ नि भवन बनाइराखेको हुनाले अब अहिले चाहिँ यहाँको सबै विद्यार्थीहरूलाई त्यहाँ राखेर त्यो टेन्ट राखेर चाहिँ अहिले चाहिँ व्यवस्थित गरिरहेको छ। तर उनीहरूलाई कस्तो वातावरणमा गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन। तर नगरपालिका भने भक्तपुरको भग्नावशेष हटाउन अझै 1 लाग्ने बताउँछन्। तर हाम्रा गल्लीहरू चाहिँ धेरै साँगुरा छन् जहाँ डोजर पनि पुर्याउन सकिँदैन, टिप्पर पनि पुर्याउन सकिँदैन, जहाँ म्यानुअल्ली काम गर्नुपर्छ, मान्छेले नै काम गर्नुपर्छ। र नेपालमा अहिलेको समस्या चाहिँ श्रमको समस्या पनि हो। त्यसैले अहिलेकै हाम्रा साधन स्रोत र अहिलेकै जनशक्तिबाट काम गर्दा चाहिँ यहाँले भनेको यो तत्काल सम्पन्न होला भन्नेमा चाहिँ गाह्रो छ। यसलाई त्यहाँ यही हिसाबले काम गर्ने हो भने त अरू 1 जति समय लाग्छ। भूकम्पले विद्यालय मात्रै भत्काएन, विशेष गरी बाल बालिकाको मनोविज्ञानमा असर पुर्याएपछि अझै पनि सिकाइभन्दा बढी बाल बालिकालाई विभिन्न क्रियाकलापमा सहभागी गराउँदै आएका छन् यहाँका विद्यालयहरू। अब एकातिर भग्नावशेष नजिकमा भग्नावशेषहरू थुप्रिएका छन्, भवनहरू भत्किएका छन्, आफूले पढ्ने कक्षा कोठाहरू छैन, जसले गर्दा बाल मानसिकतामा पनि पढ्ने मानसिकता अलि देखिएको छैन। शिक्षकहरूलाई पनि आफ्नो घरमा पीडा छ, बालबालिकालाई पनि कतिपयले अभिभावक गुमाएका छन्, समुदायका व्यक्तिहरूको मृत्यु भएको देखेका छन्, जसले गर्दा यो अलि हाम्रो बालबालिकालाई अलिक बढी असर पुऱ्याएको छ। त्यो हुँदाहुँदै पनि हामीले अब बालबालिका जस्तो सुकै अप्ठ्यारो परे पनि कठिनाई परे पनि हामीले बालबालिकालाई सिकाइबाट धेरै लामो समय वञ्चित राख्नु हुँदैन। वरिपरिका भत्किएका घरका भग्नावशेषले भक्तपुर सहरभित्रका विद्यालय सञ्चालनमा कठिनाई हुने गरेकाले भक्तपुर नगरपालिकाले भग्नावशेष हटाउन विद्यालयलाई प्राथमिकतामा राख्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, भक्तपुर।